हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आज यहाँहरू सबैलाई फेरि पनि आजको यो पवित्र सङ्गतिमा स्वागत छ। म तपाईँहरूलाई आज फिलिपीहरूलाई पावलले लेखेको पत्र 4 अध्यायको म 4 पददेखि लिएर म 7 पदसम्म म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदन साथ धन्यवादसित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई यीशुमा रक्षा गर्नेछन्। आमेन। आजको मेरो यो शीर्षक चाहिँ छ द एन्सर टु एन्जाइटी। चिन्ताको बेलामा चाहिँ परमेश्वरको वचनबाट के छ उत्तर, ती कुराहरूलाई हामी ध्यान दिनेछौँ। जब हामी यो 4 अध्यायको 4 देखि लिएर 7 पदको जब हामी खण्ड पढ्छौँ, यो खण्डमा चाहिँ यसको पृष्ठभूमिमा चाहिँ जब हामी अध्ययन गर्छौँ, यसको पृष्ठभूमिले हामीले यही कुरो देखाएको छ कि यहाँ चाहिँ कुनै पनि व्यक्तिलाई पावलले चाहिँ विशेष किसिमको एउटा अवेरनेस, एउटा विशेष किसिमको एउटा सुझाव यहाँनिर दिएको कुराहरू हामी भेटाउँछौँ। जो व्यक्तिहरू चाहिँ सँगसँगै पवित्र परमेश्वरको विश्वासमा तिनीहरू चाहिँ यात्रा गरेको छ, सुसमाचारको निम्ति सङ्घर्ष गरेको छ र अब चाहिँ यी मानिसहरूको बिचमा चाहिँ दोस्रो विचार आएको छ। सायद तिनीहरूले प्रभु यीशु ख्रीष्टलाई पछ्याउँदाखेरि सायद विभिन्न किसिमको मूल्यहरू चुकाउनु परेको होला। त्यही कारणले यिनीहरूकोमा चाहिँ दोस्रो विचार आएको हुनुपर्छ। यसकारण सायद यिनीहरूको विचारमा अब यस्तो बिन्दुमा आइपुगेको छ जुन बिन्दुबाट चाहिँ अब यिनीहरू चाहिँ काहीँ न काहीँ अब चाहिँ पूर्ण विराम लगाउन खोजिरहेको छ, अर्थात् त्यसलाई चाहिँ पूर्ण रूपले अगाडि बढ्न खोजेको छैन। यसकारण पावलले चाहिँ यहाँ भएका यो जुन समस्या छ त्यो समस्यालाई चाहिँ राम्रोसँगले समाधान गर्नका निम्ति चाहिँ उसले आफ्नो व्यक्तिगत जीवनको अनुभवबाट चाहिँ उसले चाहिँ यी कुराहरू चाहिँ बताइरहेको छ। यसकारण चाहिँ यहाँनिर 4 अध्यायको 1 पदमा पावलले यसरी भनेको छ, यसकारण मेरा भाइहरू, म तिमीहरूलाई माया गर्दछु र तिमीहरूको चाहना गर्दछु कि तिमीहरू मेरो आनन्द र मुकुट हौ। मेरो प्रियहरू, यसरी नै प्रभुमा स्थिर हौ। पावलले यहाँ एउटा विशेष किसिमको समूहलाई चाहिँ भनिरहेको छ, स्ट्यान्ड फर्म, स्थिर हौ भन्ने कुराहरू, र उसले आफ्नै जीवनबाट चाहिँ आफ्नो जीवनको सम्पूर्ण अनुभवबाट चाहिँ तिनीहरूलाई चाहिँ सिकाउन खोजिरहेको छ। आउनुहोस् त हामी 3 अध्यायको फिलिपी 3 अध्यायको 8 पदमा हामी भेटाउने, त्यहाँ यसरी पढ्नेछौँ। साँच्चै भन्ने हो भने यसो मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकु भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। ल हेर्नुहोस् है त, पावलले प्रभु यीशु ख्रीष्टलाई चिन्नुभन्दा अगाडि उसले धेरै कुराहरू उसले प्राप्त गरेको थियो, उसले धेरै कुराहरू उसले जानेको थियो, बुझेको थियो र उसले धेरै कुराहरूको उपलब्धि गरेको थियो र उसँग प्रशस्त घमण्ड गर्ने कुराहरू थियो। तर उसले अहिले आएर यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ मैले प्राप्त गरेको र मैले उपलब्धि गरेको जे जति छ ती सबै कुराहरू चाहिँ यीशु ख्रीष्टको तुलनामा चाहिँ ती चाहिँ फोहोर मैला सरा हो भन्ने कुरो बताएको छ। एकपट्टि यीशु ख्रीष्टलाई राखेको छ र एकपट्टि चाहिँ उसको चाहिँ सबै सक्सेसहरू, सफलताहरू राखेको छ र उसको सबै सफलताहरू, उसको सबै उपलब्धिहरू चाहिँ पवित्र प्रभु यीशु ख्रीष्टको अगाडि चाहिँ त्यो चाहिँ फोहोर मैला सरा हो भन्ने कुरो चाहिँ पावलले त्यो कुरो बुझेको छ र ती कुरोलाई पावलले यहाँनिर बताउन खोजिरहेको छ। त्यसपछि पावलले के भनेको छ, हामी 3 अध्यायको 10 र 11 पद पढ्नेछौँ। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन सकूँ, सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकूँ। ल हेर्नुहोस् न, सम्भव भए है, दि अल्टिमेट है, पावलको अल्टिमेट चाहना चाहिँ के थियो भन्दाखेरि टु एटेन्ड द रेजरेक्सन फ्रम द डेड। हेर्नुहोस् न, मृत्युबाट पुनरुत्थानको उसले अनुभव गर्न चाहन्थे। यीशु ख्रीष्ट सँगसँगै उसले दुःख कष्ट भोग्न चाहन्थ्यो। उसले सबै उसको सक्सेसहरूलाई एकपट्टि राखेर चाहिँ
प्रभु यीशु ख्रीष्टलाई अर्कोपट्टि राखेर चाहिँ उसले चाहिँ प्रभु यीशु ख्रीष्टको मृत्युमा, दुःखमा र उहाँको पुनरुत्थानमा चाहिँ उनी चाहिँ पूर्ण रूपले चाहिँ सहभागी हुन चाहन्छन्। र त्यसपछि हामी पढ्दै गयो भने 12 पदमा उसले यसरी भनेको छ, मैले सबै कुरो प्राप्त गरिसकेको छु भन्नु खोजेको होइन, तर जुन कुराको निम्ति परमेश्वरले मलाई चुन्नु भएको छ त्यो कुरो प्राप्त गर्न सकौँ कि भनेर चाहिँ मैले सबै पछाडिका कुराहरूलाई चाहिँ बिर्सेर चाहिँ म अगाडितर्फ चाहिँ म लम्किरहेको छु। जुन लक्ष्य मेरो निम्ति राखिएको छ त्यो लक्ष्यको निम्ति चाहिँ म दौडिरहेको छु भनेर चाहिँ पावलले यहाँनिर बताएको छ। For the prize of the heavenly call of God in Jesus Christ, ख्रीष्ट येशूमा स्वर्गीय इनाम के हो त्यो कुरो चाहिँ मेरो अगाडि राखेर चाहिँ म पछ्याइरहेको छु भनेर चाहिँ पावलले बताइरहेको छ। यसकारण पावल इज एड्रेसिङ डाइरेक्टली टु द बिलिभिङ कम्युनिटी इन फिलिपाई। फिलिपीमा भएका विश्वासी समुदायलाई चाहिँ पावलले चाहिँ डाइरेक्ट रूपले चाहिँ यहाँनिर चाहिँ उसले सम्बोधन गरेको कुराहरू बताइरहेको छ। र उसले चाहिँ बताइरहेको छ यसकारण 4:1 पद, यसकारण यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ प्रियहरू हो यसरी नै प्रभुमा स्थिर हौ। हेर है त, जसरी मैले यी सब अमूल्य थोकहरू चाहिँ ख्रीष्टको निम्ति मैले सम्पूर्ण कुरा त्यागी दिएको छु, किनभने ख्रीष्टको तुलनामा चाहिँ मैले प्राप्त गरेको, मैले हासिल गरेको अमूल्य कुराहरू चाहिँ त्यो चाहिँ फोहोर मैला सरा भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ म एउटा यस्तो लक्ष्यमा दौडिरहेको छु र उहाँको दुःखमा, उहाँको मृत्युमा र उहाँको अनुभवलाई, उहाँको पुरै रूपले पुनरुत्थानलाई चाहिँ म अनुभव गर्न चाहन्छु भनेर चाहिँ पावलले भनिरहेको छ। यसकारण यो समुदायलाई, फिलिपीमा भएको समुदायलाई भनिरहेको छ, हेर है तिमीहरू चाहिँ स्थिर रहनुपर्छ। यसकारण तिमीहरू चाहिँ के गर्नुपर्छ त स्थिर रहनुपर्छ भन्ने कुराहरू। र फिलिपीमा 2 जना स्त्रीहरू थियो जसको नाम चाहिँ यहाँनिर लेखिएको छ, यहुदिया र सिन्तिके भन्ने नाम बताएको छ 3 पदमा। तिनीहरू चाहिँ सुसमाजको निम्ति एकदमै धेरै सङ्घर्ष गरेको थियो र तिनीहरू पावल सँगसँगै तिनीहरूले चाहिँ सङ्घर्ष गरेको थियो। तर यिनीहरूको बिचमा एउटा यस्तो किसिमको समस्या आइपरेको छ जसको कारणले गर्दाखेरि चाहिँ अब यी 2 जनाको बिचमा चाहिँ एक अर्कासँग मत नमिल्ने भयो, जसको कारणले गर्दाखेरि चाहिँ यिनीहरू एकदमै चिन्तामा छ, यिनीहरू अब अगाडि बढ्न सकेको छैन। अब पावलले त्यस्ता व्यक्तिहरूलाई 2 पदमा के भनिरहेको छ हेर्नुहोस् त, 4:2 पदमा, म यहुदिया र सुन्तिकेलाई प्रभुमा एउटै मनको होस् भनेर भन्न चाहन्छु। हेर्नुहोस् त, म आग्रहपूर्वक बिन्ती गर्दछु, एउटै मनका हौ भनेर चाहिँ म आग्रहपूर्वक बिन्ती गर्दछु भनेर पावलले बताएको छ। र पावलले यो पनि भनेको छ है, मेरो अनुसरण गर भन्ने कुराहरू, स्ट्यान्ड फर्म। म जसरी हेर मलाई, म जसरी स्थिर भएको छु त्यसरी नै तिमीहरू पनि के हौ त स्थिर हौ। र धेरै टिका टिप्पणी लेख्ने मानिसहरूले यसरी पनि भनेको छ, यहुदिया र सिन्तिकीको बिचमा चाहिँ एकदमै थुप्रै डिसएग्रिमेन्टहरू भएको कारणले गर्दाखेरि, उनीहरूको मत नमिलेको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ यस्तो किसिमको बिन्दुमा आइपुगेको छ जसबाट चाहिँ अब तिनीहरू चाहिँ अगाडि बढ्न नसक्ने भएको छ भन्ने कुरोहरू चाहिँ पनि तिनीहरूले बताएको छ। The context suggests that it is far more likely that they have stepped back from the challenge of the discipleship. अब चाहिँ तिनीहरू यस्तो किसिमको बिन्दुमा आइपुगेको छ, अब चाहिँ तिनीहरू चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ अब चाहिँ चेलापनको जुन यात्रा थियो त्यो यात्रा चाहिँ तिनीहरूको लगभग सकिसकेको जस्तो हामी यहाँ देख्न सक्छौँ। त्यसरी नै जतिजना अझै पनि परमेश्वरलाई पछ्याउन सङ्घर्ष गरिरहेको छ अथवा गरिरहेको छ, जस्तो सुकै मूल्य चुकाउनु परे तापनि, जसले दैनिक जीवनमा आफ्नो क्रुस उठाउन अझै पनि हिचकिचाउँदै हुनुहुन्छ भने यस खण्डले हामीलाई के कुरो सिकाएको छ त्यो कुरालाई चाहिँ हामी विचार गर्नुपर्छ। हेर्नुहोस् है त, यसको हामीले विचार गरिसकेका छौँ। यहाँनिर 2 जना छोरी मान्छेहरू छ जो चाहिँ उनीहरूको बिचमा मतभेद भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ अगाडि बढ्न सकेको छैन र यिनीहरू लगभग अब चाहिँ पूर्ण विराम लाग्न आँटिसकेको छ। यिनीहरूले पावल सँगसँगै यात्रा गरेको थियो र पावलले चाहिँ यिनीहरूलाई चाहिँ आफ्नो व्यक्तिगत जीवनबाट, आफ्नो अनुभवबाट चाहिँ तिनीहरूलाई सिकाएर चाहिँ तिनीहरूलाई चाहिँ स्थिर हौ र एउटै मनका हौ भनेर चाहिँ पावलले बताइरहेको छ। अनि त्यस्ता व्यक्तिलाई पावलले के भनिरहेको छ, सबभन्दा पहिलो कुरो के छ, होल्ड अन द जोय टु बी फाउन्ड इन गड है। सबभन्दा पहिला चाहिँ प्रभुमा आनन्द गर र प्रभुमा आनन्द गर भन्ने कुरो बताइन्छ। म फेरि पनि भन्दछु प्रभुमा आनन्द गर। हेर्नुहोस् त 4:4 पद लेखेको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। यहाँनिर चाहिँ पावलले चाहिँ उत्साह दिइरहेको छ
यी दुईजना छोरी मान्छेलाई मात्र नभएर चाहिँ पुरै फिलिपीमा भएका मण्डली समुदायलाई चाहिँ पावलले प्रभुमा सधैँ आनन्द गर भनेर चाहिँ उसले यहाँनिर उत्साह दिइरहेको छ। र यो आनन्द चाहिँ हाम्रो परिस्थितिमा चाहिँ हाम्रो एकदमै जटिल परिस्थितिमा कतिचोटि चाहिँ हामी आनन्द मनाउन सक्दैनौँ। कतिचोटि चाहिँ हामी दाँत किटी पनि चाहिँ हामीलाई भित्र मनमा चाहिँ रिस छ र बाहिर चाहिँ हामी चाहिँ मुसुक्क हाँसिदिने त्यस्तो किसिमको आनन्द पनि यहाँनिर बताउनु खोजेको होइन। तर यहाँनिर चाहिँ पावलले चाहिँ के भन्नु खोजे, हेर है परमेश्वरमा जे कुरो असल छ त्यो कुरोलाई चाहिँ सम्झेर चाहिँ तिमीहरू के गर त आनन्द गर। द रिजोइस इन अल द गुडनेस द्याट इज फाउन्ड इन गड। परमेश्वरमा जे जति असल छ त्यसलाई चाहिँ हेरेर चाहिँ के गर भन्ने कुरा बताएको छ। त्यसलाई चाहिँ हेरेर तिमीहरू आनन्दित भऊ भन्ने कुराहरू हामी पढौँ त हिब्रू 3:1 यहाँनिर पनि त्यही कुरो बताएको छ। यसकारण स्वर्गीय बोलावटबाट सहभागी भएका पवित्र भयो, हामीले दृढ स्वीकार गरेका छौँ, प्रेरित तथा प्रधान पुजारी यसलाई विचार गर। त्यहाँ लेखेको छ फिक्स योर थट्स अन जिजस क्राइस्ट, होल्ड अन टु देयर फेथ। ही सेज फिक्स योर थट, यहाँनिर के भन्छ, हाम्रो सोच, हाम्रो मन, हाम्रो विचार चाहिँ येशूमा लगाऊ भनेर पावलले बताएको छ। यहाँनिर हिब्रूको लेखकले बताएको छ। त्यसपछि हामी पढौँ त 12:2 हाम्रो विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने येशूलाई हेरौँ, र पूरा गर्ने येशूलाई हेरौँ, जसले उहाँको सामुने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो। ल भइहाल्यो, त्यति नै हो है त। यहाँनिर के बताएको छ भन्दाखेरि चाहिँ पावलले चाहिँ यहाँनिर फिलिपीमा भएका विश्वासीले भने रिजोइस इन द लर्ड। के म कस्तोमा रिजोइस गर्ने भन्दाखेरि बाई रिजोइसिङ बाई अन्डरस्ट्यान्डिङ द गुडनेस अफ द लर्ड द्याट इज फाउन्ड इन हिम, है। पवित्र परमेश्वरको त्यो भलाइलाई सम्झेर, उहाँको कृपालाई सम्झेर हामी चाहिँ के गर्नुपर्छ, रमाउनुपर्छ भन्ने कुरो। त्यही हिब्रूको लेखकले त्यही भने यसकारण हाम्रो पुरै मनले चाहिँ, हाम्रो सम्पूर्ण विचारले चाहिँ हामी चाहिँ परमेश्वरलाई हेर्नुपर्छ भन्ने कुरो बताएको छ। हिब्रू अर्को ठाउँमा 12:2 अहिले हामीले पढेको त्यही हो, फिक्स योर आइज अन जिजस क्राइस्ट। अघि चाहिँ फिक्स योर थट्स इन जिजस क्राइस्ट भनेको थियो, अब अहिले चाहिँ फिक्स योर आइज इन जिजस क्राइस्ट भन्ने कुराहरू बताएको छ। यसकारण चाहिँ इट इज इन लुकिङ टु गड द्याट वी क्यान ट्रुली रिजोइस। यदि हामीले परमेश्वरलाई साँचो रूपले हेरिरहेको छौँ भनेदेखि चाहिँ हामी जस्तो सुकै परिस्थितिमा पनि हामी रमाउन सक्छौँ है भन्नु खोजेको। द रोड वी ट्राभल मे बी डिफिकल्ट इभन डिस्ट्रेसिङ बट वी क्यान लुक टु गड एन्ड रिजोइस। हामी जुन बाटोमा हिँड्दैछौँ सायद त्यो एकदमै चिन्ताजनक छ होला, एकदमै अप्ठ्यारो छ होला है, अहिलेको परिस्थिति कति अप्ठ्यारो छ, तर पनि यदि हामीले परमेश्वरलाई हेर्न सक्यौँ भनेदेखि चाहिँ हामी परमेश्वरमा हामी के हुन सक्छौँ, आनन्दित हुन सक्छौँ। किनभने परमेश्वर भलो हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ, उहाँ क्षमाको परमेश्वर हुनुहुन्छ र उहाँको विश्वसनीयता कहिले पनि के हुँदैन त, टलेर जाँदैन। यसकारण चाहिँ यी सबै कुराहरूलाई सम्झेर चाहिँ पावलले यी दुईजना बहिनीहरूलाई मात्र नभएर त्यहाँ फिलिपीमा भएको सबै समुदायलाई चाहिँ प्रभुमा आनन्द गर है, सधैँ आनन्द गर भन्ने कुराहरू बताएको छ। र अर्को कुरो पावलले यहाँनिर चाहिँ होल्ड अन टु क्यारेक्टर अफ क्राइस्ट 5 पदमा त्यही कुरा, प्रभु यीशु ख्रिस्टको चरित्रलाई पक्रिराख भन्ने कुरा बताएको छ। हेर्नुहोस् त 5 पदमा यसरी लेखेको छ, तिमीहरूको सहनशीलता सबै मानिसहरूमा थाहा होस्। हेर्नुहोस् है, यो चाहिँ के हो त, ख्रिस्ट येशूको एउटा चरित्र हो। पावलले फिलिपीमा भएका विश्वासीहरूलाई र विशेष जो मानिसहरूले चाहिँ आफ्नो समर्पणलाई पूर्ण सोच विचार गरेर फेरि पनि प्रभुलाई पछ्याउन खोजिरहेको छ है, टु कन्टिन्यू टु लिभ इन द स्पिरिट अफ जेन्टलनेस, इन द स्पिरिट अफ जेन्टलनेस, सहनशीलतामा यीशुलाई पछ्याउनको निम्ति चाहिँ तिमीहरू के गर भनेको छ त, यीशु ख्रिस्टको चरित्रलाई चाहिँ पक्रिराख भन्ने कुरा बताएको छ। द क्यारेक्टर अफ जिजस क्राइस्ट इज आवर प्राइम इक्जाम्पल अफ जेन्टलनेस एन्ड हिज जेन्टलनेस वाज अफ्टन मेट विथ द हेट्रेड एन्ड भायोलेन्स। हेर्नुहोस् त, प्रभु यीशु ख्रिस्टले कतिचोटि सहनशीलता देखाउनु भयो, उहाँ आफै सहनशील हुनुहुन्थ्यो र उहाँ दीन र नम्र हुनुहुन्थ्यो, तर धेरै मानिसले उहाँको दीनतालाई र नम्रतालाई, उहाँको सहनशीलतालाई बुझेको थिएन। यसकारण चाहिँ कतिपय मानिसहरूले उहाँको त्यो सहनशीलतामाथि तिनीहरूले विद्रोह गरेको छ, त्यसलाई घृणा गरेको छ, त्यसलाई चाहिँ हिंसाको रूपमा लिएको छ।
तर प्रभु यीशु ख्रीष्टले जस्तो सुकै अप्ठ्यारो परिस्थिति पनि, हिंसाको बीचमा पनि, है दुरुपयोगको बीचमा पनि यीशुले आफ्नो सहनशीलता निरन्तर रूपले देखाउनु भएको छ। यसकारण यहाँनिर चाहिँ पावलले ती फिलिपीमा भएको विश्वासीले भनिरहेको छ, होल्ड अन टु द क्यारेक्टर अफ क्राइस्ट। ख्रीष्ट यीशुको त्यो चरित्रलाई चाहिँ पक्रिराख भन्ने कुरा बताएको छ। र Paul seeks to encourage the disciples to hold on to the character of Christ because it is by living in Christ that we can experience salvation. किनभने हामीलाई थाहा छ कि यीशु ख्रीष्टको चरित्रलाई हामी पक्रिराख्यौँ भनेदेखि चाहिँ र यीशु ख्रीष्टको साथसाथै हामी हिँड्यौँ भनेदेखि चाहिँ यो अनुभव हामीले गर्न सक्यौँ भनेदेखि चाहिँ हामी के गर्न सक्छौँ त? हामी मुक्ति पनि अनुभव गर्न सक्छौँ भन्ने कुरो पावलले बताएको छ। तेस्रो कुरो पावलले के भनेको थिए? 4 अध्यायको 5 पदमा नै भनेको छ, हेर्नुहोस् त, प्रभु नजिक हुनुहुन्छ भन्ने कुरा बताएको छ। हेर्नुहोस् त, प्रभु नजिकै हुनुहुन्छ। ख्रीष्ट यीशुद्वारा टाढोमा भएको परमेश्वर अब हामीसँग नजिकमा आउनुभएको छ। हेर्नुहोस् त, यसकारण चाहिँ पावलले भनेको छ, होल्ड अन टु द नियरनेस अफ गड, है त। परमेश्वरको त्यो नजिकपनलाई चाहिँ पक्रिरह, तिमीहरूको जीवनबाट चाहिँ परमेश्वरको उपस्थिति टाढो नगएको होस् भनेर चाहिँ पावलले बताइरहेको छ। वाट एभर वी एक्सपिरियन्स इन आवर लाइफ, रिलेसनसिप, वर्क प्लेस, है, हामी जुनसुकै ठाउँमा भए तापनि परमेश्वरको उपस्थितिलाई चाहिँ हामीले टाढा जान दिनु हुँदैन। परमेश्वर जहिले पनि हाम्रो नजिकमा ख्रीष्ट यीशुद्वारा आउनुहुन्छ। यसकारण चाहिँ पावलले यहाँनिर त्यही कुरो बताएको छ, होल्ड अन टु द नियरनेस अफ गड। अर्को कुरो 6 पदमा के भनेको छ पावलले? हेर्नुहोस् त, कुनै कुरामा चिन्तित नहो, है, डोन्ट बी एन्सियस। कुनै कुराको निम्ति तिमीहरू चिन्तित नहो। यो चाहिँ हाम्रो मुख्य विषय हो आजको। हेर्नुहोस् त, यसकारण चाहिँ यो चिन्ता चाहिँ हाम्रो शरीरमा, हाम्रो जीवनमा, है, हाम्रो मस्तिष्कमा, हाम्रो हृदयमा कोही बेला सानो चिज भएर छिर्छ, कोही बेला चाहिँ ठुलो चिज भएर छिर्छ। र कतिचोटि चाहिँ यसले चाहिँ हामीलाई भित्रभित्रै खाइदिन्छ, है। यसकारण चाहिँ कतिचोटि चाहिँ हामीलाई रुपियाँ पैसाको अभाव भएको बेला हामीलाई चिन्ता हुन्छ। कतिचोटि चाहिँ हामीलाई महिनाभरिको बिल आउँदाखेरि हामीलाई चिन्ता हुन्छ। कतिचोटि चाहिँ अब ला म अब जागिर गुमाउँछु होला, यस्तो परिस्थिति छ, अब जताततै समस्या छ, अब म जागिर पाउँदिनँ होला। मान्छेलाई विभिन्न किसिमको चिन्ताहरू हुनसक्छ, है। अब नानीहरूको स्कुलहरू छैन, अब नानीहरूको बिलहरू आउँदाखेरि अब कुन चाहिँ स्कुलमा हाल्ने होला, अब नयाँ भर्नको निम्ति विभिन्न मानिसलाई विभिन्न किसिमको चिन्ताहरू हुनसक्छ, है। कतिचोटि चाहिँ हस्पिटलमा गएको बेलामा थुप्रो बिल आएको बेला मान्छेलाई अब यो कसरी तिर्ने भनेर चिन्ता हुनसक्छ, है। कतिजना मान्छेहरू चाहिँ अब म वृद्ध हुँदैछु, अब म रिटायर हुँदैछु, अब म के गर्ने होला भनेर चिन्ता हुन्छ। कतिपय मान्छेको चाहिँ होइन सबै किसिमको उनीहरूको भौतिक कुराहरू डामाडोल भएको हुन्छ, बिजनेसहरू डामाडोल भएको हुन्छ, अब के गर्ने होला भनेर विभिन्न किसिमको चिन्ताहरू हुन्छ, है। कतिजना मान्छेलाई सुस्वास्थ्यको चिन्ता हुन्छ, किनभने दिनदिनै ढल्किरहेको छ, हामी वृद्ध हुँदैछौँ, हाम्रो अनुहारहरू चौरी परेको थाल्छ, हामीलाई विभिन्न किसिमको रोगहरू लाग्न सक्छ, होइन। र हामीलाई विभिन्न किसिमको चिन्ताहरू हुनसक्छ, है। चिन्ताले हामी भरिएको हुन्छौँ। यसकारण हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ वी आर एन्सियस अबाउट चिल्ड्रेन, है। कतिचोटि चाहिँ हाम्रो नानीहरूको निम्ति हामी चिन्ता गरेको हुन्छ, ल अब के हुन्छ होला, कसो हुन्छ होला, यिनीहरू हुर्किँदैछ, बढ्दैछ, अब यिनीहरू जवान भइसकेको छ, अब कोसँग विवाह हुन्छ होला, यिनीहरूले कस्तो किसिमको जागिर पाउँछ, यिनीहरू राम्रो इक्जाम आउँदैछ, यिनीहरू पास हुन्छ कि हुँदैन, विभिन्न किसिमका चिन्ताले चाहिँ हामीलाई के गरेको छ त? हामीले चाहिँ भित्रभित्रै हामीले खाइरहेको हुन्छ। हरेक मान्छेलाई काहीँ न काहीँ यो चिन्ताले चाहिँ समाति नै रहेको छ। काहीँ न काहीँ मान्छेलाई चाहिँ यो चिन्ता छ। जवानलाई पनि चिन्ता छ, बुढोलाई पनि चिन्ता छ, है। मिडल एजलाई पनि चिन्ता छ, हरेकलाई केही न केही चिन्ता छ, है। यसकारण चाहिँ हामी सबैजना चिन्तामा छौँ। यसकारण टु दोज हु फलो हिम, है, जिजस प्रमिस्ड, है, जो जतिले यीशुलाई पछ्याएको छ, यीशुले ती मानिसहरूलाई के प्रतिज्ञा दिनुभएको छ? आउनुहोस् त हामी यूहन्नाको सुसमाचार हामी 14 अध्यायको 27 पद पढ्नेछौँ। शान्ति म तिमीहरूसँग छोडिराख्दछु, शान्ति म तिमीहरूको लागि छोडिराख्दछु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, म मेरो आफ्नो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिदिनँ, संसारले दिए जस्तो म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय व्याकुल नहोस् र तिमीहरूको हृदय व्याकुल नहोस् भयभीत नहोस्। हेर्नुहोस् है त, प्रभु यीशु ख्रीष्टले यो वचन कति बेला भन्नुभयो? त्यो रात, जुन रात उहाँ पक्राउ पर्नुभयो, उहाँ पक्राउ पर्न भन्दा अघि, उहाँ क्रुसमा टाँगिनुभन्दा 1 दिन अगाडिको रात उहाँले चाहिँ यो वचन चाहिँ उहाँले यो दिनुभएको थियो। हेर्नुहोस् है त, यसकारण चाहिँ द्याट पिस क्यान बी द कन्स्टेन्ट एक्सपिरियन्स अफ एभरी क्रिस्चियन इभन इन द मिड्स अफ ट्रायल्स। प्रभु यीशु ख्रीष्ट आफै पनि बडो गम्भीर भएर उहाँ चाहिँ यात्रा गर्दै हुनुहुन्थ्यो, है। उहाँ माथिल्लो कोठामा आफ्नो चेलाहरूसँग अन्तिम भोज खाएर चाहिँ उहाँले चाहिँ सल्लाहहरू दिइराख्नु भएको थियो। र त्यति बेला उहाँले भन्नुभयो, पिस आई लिभ विथ यु,
माई पिस आई गिभ टु यु, म शान्ति म तिमीलाई दिँदछु। संसारले दिने जस्तो होइन, जसले यीशु ख्रीष्टलाई पछ्याइरहेको छ है। जो मानिसहरू विभिन्न कुराहरूले चिन्तित छ है। अब अहिलेको संसारको परिस्थितिलाई हेरेर जति पनि हामी चिन्तित भएका छौँ, हाम्रो निम्ति चाहिँ यो परमेश्वरको वचन के छ, यीशुले भन्नुभएको वचन के छ भन्दाखेरि पिस आई लिभ विथ यु, माई पिस आई गिभ टु यु। अनि यहाँ पावल आफै पनि हेर्नुहोस् त, इन आवर कन्टेक्स्ट पावल आफै पनि चाहिँ यो हामीले पढ्दै गयो भने चाहिँ पावलले चाहिँ यो पत्र चाहिँ रोमको जेलखानाबाट लेख्दै हुनुहुन्छ। उहाँ आफै पनि जेलखानामा हुनुहुन्छ। यसकारण चाहिँ टु एक्सपिरियन्स गड्स पिस इन्स्टेड अफ एन्जाइटी प्रे विथ थ्याङ्कफुलनेस एबाउट एभ्री कन्सर्न। यहाँनिर त्यही कुरो बताएको छ कि हामी यो सबै चिन्ताबाट अलग हुनको निम्ति चाहिँ हामीले धन्यवादको साथमा हाम्रो हरेक बिन्तीहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू। देयर आर 3 की वर्ड्स इन दिस वर्स। हेर्नुहोस् त, यो पदमा तीनवटा मुख्य शब्दहरू छ। एउटा चाहिँ चिन्ता भन्ने शब्द छ, एउटा चाहिँ प्रार्थना भन्ने शब्द छ, अनि अर्को चाहिँ शान्ति भन्ने शब्द छ। यसकारण चाहिँ being anxious is the problem we are told to put up। यसकारण चाहिँ जुन चिन्ता भन्ने शब्द प्रयोग गरेको छ त्यो चिन्तालाई चाहिँ हामीले हटाउनुपर्छ भन्ने कुरा यहाँनिर बताएको छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ प्रार्थना भन्ने शब्द प्रयोग बताएको छ, र प्रार्थना भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो डेली प्र्याक्टिस हो। यो चाहिँ हामी प्रत्येक दिन हामीले यसलाई चाहिँ अभ्यास गर्नुपर्छ भन्ने कुरो। अनि त्यसपछि चाहिँ हाम्रो निम्ति के प्रतिज्ञा गरेको छ भनेर शान्ति है। पिस इज द प्रोडक्ट वी आर प्रमिस्ड बाई गड। 1 नम्बर बुँदामा वी मस्ट पुट अफ एन्जाइटी। हामीले एन्जाइटीलाई हामीले के गर्नुपर्छ त, अलग गर्नुपर्छ अथवा हटाउनुपर्छ भन्नु खोजेको। किनभने परमेश्वरमाथि शङ्का गर्नु पनि एउटा पाप हो। यसकारण मानिसलाई जब चिन्ता हुन्छ, फिक्री हुन्छ, र त्यस्तो बेलामा उसले परमेश्वरमाथि भरोसा नगर्न सक्छ, र त्यो परमेश्वरमाथि शङ्का गर्नु पनि, चिन्ता गर्नु पनि के हो त, एउटा पाप हो। प्रभु यीशु ख्रीष्टले मत्तीको सुसमाचार 6:25 पदमा यसरी भन्नुभएको छ, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला कि के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। यीशु ख्रीष्टले स्पष्ट रूपले भन्नुभयो, के खाउँला के लगाउँला र के पिउँला भनेर चाहिँ तिमीहरू चिन्ता नगर भन्नुभएको छ। र 30 पदमा पनि प्रभु यीशु ख्रीष्टले यसरी भन्नुभएको छ, आज हुने र भोलि आगोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनु हुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र। हेर्नुहोस् त, मैदानका लिल्ली फुलहरूलाई विचार गर्नुहोस्, जो एउटा घाँस मात्र हो, जो एक दिन त्यो आगोमा फालिन्छ, त्यस्ता घाँसहरूलाई त पवित्र परमेश्वरले यति सुन्दर प्रकारले पहिराउनु भएको छ भनेदेखि चाहिँ हामी परमेश्वरका आफ्नै पवित्र रगतले किनिएका उहाँका छोराछोरीहरू हौँ भनेदेखि उहाँले हामीलाई कति बढ्ता गरेर उहाँले हाम्रो फिक्री गर्नुहुन्छ भन्ने कुराहरू। यसकारण यीशुले 33 पदमा यसरी भन्नुभयो, उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्नेहरूलाई यी सबै कुराहरू थपिनेछ भन्ने कुराहरू यीशुले स्पष्ट रूपले भन्नुभयो। हामी अर्को एउटा पद पढ्नेछौँ, लुकाको सुसमाचार 8:14 पदमा, काँडाहरूका बीचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन् तर पछि यस जीवनका चिन्ता, धन, सुख चैनमा परेर बढ्न पाउँदैनन् र तिनीहरूका फल पाक्न पाउँदैनन्। यहाँनिर चाहिँ बिउ छर्ने उखानमा प्रभु यीशु ख्रीष्टले एउटा राम्रो उखान भन्नुभएको छ, र त्यो उखानमा चाहिँ एकजना मानिसले पवित्र परमेश्वरको बिउ छर्दै गएको छ, र यो विभिन्न किसिमको जमिनहरूमा परेको छ, र एउटा जमिनको चाहिँ विशेष उहाँले यहाँनिर हामी कुरा गर्न गइरहेका छौँ, र जुन जमिन चाहिँ यो चाहिँ काँडाहरूको बिचमा परेको छ, र यो काँडाहरूको बिचमा परेको कारणले गर्दाखेरि चाहिँ त्यो मानिस चाहिँ यो वचनलाई चाहिँ राम्रो, त्यो वचन सुनेर चाहिँ यो वचनमा चाहिँ पूर्ण रूपले चाहिँ के हुन सकेको छैन, मेच्योर एउटा परिपक्व हुन सकेको छैन। किनभनेदेखि चाहिँ यो व्यक्ति चाहिँ यो संसारको सम्पूर्ण लोभको कारणले गर्दाखेरि, यो संसारको धन र रुपियाँ पैसाको कारणले गर्दाखेरि यो मान्छेलाई पुरै रूपले निसासिदिएको छ। किनभने यो मानिसलाई परमेश्वरको वचनमा परिपक्व हुनको साटोमा चाहिँ यो संसारको धन र रुपियाँ पैसाले उसलाई एकदमै ठुलो चिन्तामा पारेको छ। र यहाँनिर चाहिँ
पावलले 4 अध्यायको 6 पदमा कुनै कुरामा चिन्तित नहौ भन्नु खोजेको चाहिँ वाट वी हेभ हियर इज नट जस्ट अ सिम्पल फर्मुला है इफ यु आर एन्सियस ट्राई प्रेयर इट वर्क्स है यो चाहिँ सिम्पल फर्मुला होइन यो बुझ्नुभयो त हामी चिन्ता हुने बित्तिकै हामी प्रार्थना गर्छौँ र यो सबै चिन्ताहरू हटेर जान्छ भन्नु खोजेको होइन यो कुराहरू है तर रादर है हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ इफ यु आर एन्सियस यदि तपाईँ साँच्चै नै चिन्तित हुनुहुन्छ र तपाईँ साँच्चै रूपले पुरै चिन्तामा एन्जाइटीमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले सबभन्दा पहिले चाहिँ आफ्नो जीवनलाई चाहिँ तपाईँले जाँच गर्नु पर्यो आइदर यु लेक अफ यु फेथ इन द लिभिङ गड कि त तपाईँले पवित्र परमेश्वरमाथि भरोसा गर्न छोड्नु भएको छ कि त तपाईँले चाहिँ आफ्नो ध्यानलाई परमेश्वरमा नलगाएर चाहिँ आफैपट्टि खिच्नु भएको छ जसको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई यो चिन्ता बढिआएको छ हेर्नुहोस् है दुईवटा कारणहरू बताएको छ एक्जामिन आइदर योर ल्याक अफ फेथ इन द लिभिङ गड हु हेज प्रमिस टु सप्लाई द बेसिक निड्स अफ हिज चिल्ड्रेन or examine your focus whether you are living for Christ and His kingdom or for yourself. हामी परमेश्वरको निम्ति जिउँदैछौँ उहाँको राज्यको निम्ति जिउँदैछौँ कि हामी आफ्नै निम्ति जिउँदैछौँ यदि हामी आफ्नै निम्ति जिउने प्रयास गर्दैछौँ भनेदेखि चाहिँ हामी के गरेका छौँ हामी विभिन्न चिन्तामा हामीमा आउन सक्छ हाम्रो जुनसुकै हाम्रो त्यो रुट कज भए तापनि जस्तोसुकै हाम्रो त्यो समस्याको त्यो जड भए तापनि एन्जाइटी इज सिन द्याट मस्ट बी कन्फेस टु गड एन्ड पुट अप एन्जाइटी त्यो चिन्ता भन्ने कुरो चाहिँ परमेश्वरमाथि हामीले शङ्का गरेको कारणले परमेश्वरमाथि भरोसा नगरेको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ के हो त एउटा पाप हो यसकारण कुनै पनि मूल्यमा हाम्रो त्यो चिन्तालाई चाहिँ हामीले हटाउनुपर्छ यसकारण पावलले अर्को ठाउँमा के भनेको छ त्यही 4 अध्यायको 6 पदमा यसरी भनेको छ फिलिपी 4 अध्यायको 6 पदमा हेर्नुहोस् है कुनै कुरामा चिन्तित नहौ तर हरेक कुरामा प्रार्थना र निवेदनमा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होस् यहाँनिर पावलले 4वटा विशेष यहाँनिर चाहिँ ग्रीक शब्दहरू प्रयोग गरेको छ एउटा प्रेयर प्रार्थना भन्ने कुरो एउटा निवेदन भन्ने शब्द सप्लिकेसन अर्को चाहिँ धन्यवाद भन्ने शब्द थ्याङ्क्स गिभिङ र अर्को चाहिँ रिक्वेस्ट बिन्ती भन्ने यो 4वटा शब्दहरू प्रयोग गरेको छ अब यो प्रार्थना भनेको के हो त भनेको चाहिँ यो चाहिँ फेस टु फेस कमिङ विथ गड है त हामी चाहिँ आम्ने सामने पवित्र परमेश्वरको उपस्थितिमा आउनु हो भनेको मतलब प्रार्थना भनेको चाहिँ के हो भने हाम्रो अडियन्स चाहिँ अब कोही पनि छैन है हाम्रो अडियन्स चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ उहाँ मात्रै हुनुहुन्छ उहाँको अगाडि चाहिँ हामी आम्ने सामने आउनु हो अनि उहाँले आफ्नो छोराछोरीहरूलाई निश्चय पनि उहाँको उपस्थितिमा जहिले पनि स्वागत गर्नुहुन्छ है हिब्रू 4 अध्यायको 6 पदमा के लेखेको छ हामी त्यो पढ्नेछौँ किनभने प्रभु यीशु ख्रिस्ट पवित्र परमेश्वरको अगाडि हाम्रो प्रधान पुजारी हुनुभएको कारण पनि उहाँले निरन्तर रूपले हाम्रो पक्षमा उहाँले अन्तर्विन्तीको प्रार्थना गराउनुभएको छ यसकारण जब हामी प्रार्थना गर्छौँ र जब हामी उहाँको अगाडि प्रार्थना गर्छौँ निश्चय पनि परमेश्वरले त्यो अनुग्रहको सिंहासनमा उहाँले हामीलाई के गर्नुहुन्छ स्वागत गर्नुहुन्छ हामी त्यो पद पढौँ त 4 अध्यायको 16 पद हिब्रू 4 अध्यायको 16 पद यस कारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ ल हेर्नुहोस् त खाँचोको समयमा हामी के पाउन सक्छौँ कृपा र अनुग्रह पाउन सकौँ भन्ने कुराहरू किनभने यीशु ख्रिस्ट चाहिँ पवित्र परमेश्वरको अगाडि हाम्रो निम्ति दिन रात उहाँले अन्तर्विन्तीको प्रार्थना गराउनु भएको छ यसकारण हामी जब पनि हामी प्रार्थनामा आउँछौँ परमेश्वरले उहाँको पुत्र प्रभु यीशु ख्रिस्टद्वारा हामीलाई जहिले पनि सारा स्वर्ग र पृथ्वीका मालिकको अगाडि हामी उभिँदैछौँ प्रार्थनामा यसकारण चाहिँ उहाँको अगाडि हामीले जहिले पनि जाँदाखेरि चाहिँ हामीले आफ्नो हृदयलाई चाहिँ पुरै रूपले के गर्नुपर्छ त इक्जामिन गर्नुपर्छ हाम्रो हृदयलाई चाहिँ हामीले पुरा रूपले चाहिँ हामीले जाँच्नुपर्छ कतै हामीमा कतै पाप पो छ कि भन्ने कुराहरू हामी पढाउँदा हामी भजन सङ्ग्रह 66 को 18 यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले मेरो प्रार्थना सुन्नुहुने थिएन परमेश्वरले मेरो प्रार्थना सुन्नुहुने थिएन यसकारण चाहिँ जब हामी प्रार्थनामा परमेश्वरको अगाडि आम्ने सामने सारा ब्रह्माण्डका सृष्टिकर्ताको अगाडि एउटा ख्रिस्ट येशूको रगतले धोइएका उहाँको बालकको रूपमा हामी प्रार्थना गर्न जान्छौँ तब हामी आफूले आफूलाई जाँचेर चाहिँ हामी त्यहाँ जानुपर्छ यदि हामीमा कुनै पनि पाप अधर्म छ भने उहाँले हाम्रो प्रार्थना सुन्नुहुने छैन यसकारण पहिलो यूहन्ना 1 अध्यायको 7 पदमा र 9 पदमा त्यही कुरो बताएको छ कि ख्रिस्ट येशूको रगतले उहाँले हाम्रो सम्पूर्ण पाप र अधर्म धुन सक्नुहुन्छ भन्ने कुरा यदि हामीले उहाँको अगाडि हाम्रो पापहरू र अधर्महरू हामीले स्वीकार गर्यौँ भनेदेखि चाहिँ दोस्रो कुरो यहाँनिर भन्छ निवेदन सप्लिकेसन यो चाहिँ के हो भन्दाखेरि दिस वर्ड गिभ्स प्रोमिनेन्स टु द सेन्स अफ निड अल्सो एन्ड अल्सो लुक्स एट द स्पेसिफिक रिक्वेस्ट यो चाहिँ के हो भन्दा चाहिँ हाम्रो आवश्यकता के हो त
यसले त्यो कुरा देखाउँछ। यसले चाहिँ हाम्रो चाहिँ विशेष हाम्रो माग के हो त त्यो कुरोलाई पनि देखाउँछ। यसकारण चाहिँ कतिचोटि मान्छेहरू चाहिँ होइन प्रार्थना गर्दा चाहिँ किन प्रार्थना चाहियो र, परमेश्वरले सबै कुरो थाहा छ, किन हामीले प्रार्थना गर्नु पर्यो भनेर चाहिँ कतिचोटि चाहिँ हामीले त्यसरी भनिरहेका हुन्छौँ। दिस मिन्स द्याट आवर सप्लिकेसन मस्ट बी लाइन अप विथ गड्स विल एन्ड पर्पस। भन्नुको अर्थ चाहिँ जहिले पनि हाम्रो निवेदन जब हामी परमेश्वरको अगाडि हामी लिएर आउँछौँ त्यो चाहिँ के हुनुपर्छ, उहाँको इच्छा अनुसार हुनुपर्छ र उहाँको उद्देश्यसँग चाहिँ मेल खानुपर्छ र त्यो चाहिँ स्पष्ट हुनुपर्छ भन्नु खोजेको। किनभने प्रभु यीशु ख्रीष्ट आफैले पनि उहाँले जब प्रार्थना सिकाउनु भयो उहाँले त्यही भन्नुभएको छ, फर्स्ट फोकस आवर प्रेयर इन द किङडम अफ गड। है त सबभन्दा पहिलो हाम्रो प्रार्थना चाहिँ के हुनुपर्छ भन्दा चाहिँ परमेश्वरको राज्यमा हुनुपर्छ, उहाँको धार्मिकतामा हुनुपर्छ भन्ने कुराहरू। त्यसपछि मात्रै है हामीले चाहिँ के गर्नुपर्छ त, हाम्रो आवश्यकताहरूको निम्ति प्रार्थना गर्नु। जहिले पनि हामीले प्रार्थना गर्दा त्यही हुन्छ है, फर्स्ट फोकस अफ आवर प्रेयर सुड बी अन गड्स किङडम एन्ड हिज राइचियसनेस। हाम्रो प्रार्थना पहिला परमेश्वरको राज्य र धार्मिकतामा हाम्रो केन्द्रित हुनुपर्छ, त्यसपछि मात्रै अनि चाहिँ हाम्रो आवश्यकताहरूमा चाहिँ हुनुपर्छ भन्ने कुरा। यसका दोस्रो चाहिँ सप्लिकेसन, तेस्रो चाहिँ धन्यवादको कुराहरू। हेर्नुहोस् है त, थ्याङ्क्स गिभिङ। यसका जब हामी चिन्तामा हुन्छौँ, जब हामी फिक्रीमा हुन्छौँ है, त्यति बेला अचानक यो धन्यवाद भन्ने शब्द चाहिँ हाम्रो मुखबाट निस्किँदैन। तर हामीले चाहिँ जसरी भए पनि पवित्र परमेश्वरलाई चाहिँ यो धन्यवाद चाहिँ दिन सक्नुपर्छ डेलिबरेटली है, बाई फेथ वी मस्ट बी एबल टु स्पिक द थ्याङ्कफुलनेस टु गड। है त हामीले डेलिबरेटली चाहिँ हामीले चाहिँ परमेश्वरलाई चाहिँ धन्यवाद चाहिँ भन्नु सक्नुपर्छ। यस कारण चाहिँ थ्याङ्क्स गिभिङ इन द टाइम अफ ट्रायल रिफ्लेक्ट्स थ्री थिङ्स। यसका चाहिँ तिनवटा कुराहरू चाहिँ हामीले एकदम विचार गर्नु। जब हामी परमेश्वरलाई धन्यवाद दिँदाखेरि चाहिँ हामीले के विचार गर्नु पऱ्यो भन्दाखेरि तिनवटा कुरा चाहिँ याद गर्नुपर्छ। सबभन्दा पहिलो चाहिँ रिमेम्बर अफ गड्स सप्लाई इन द पास्ट। विगतमा परमेश्वरले के गर्नुभयो, कसरी उहाँले आफ्नो विश्वसनीयता देखाउनु भएको छ सो सम्झना गर्नुपर्छ। किनकि उहाँले आफ्नो सन्तानलाई कहिले पनि त्याग्न सक्नुहुन्न। हेर्नुहोस् त, विगतमा त राम्रोसँगले विचार्नुहोस्। अहिले हामी बडो चिन्तामा छौँ होला, तर विगतको दिनलाई हेर्नुहोस्, त्यो दिनलाई सम्झिनुहोस् जब तपाईँ अप्ठ्यारोमा हुनुहुन्थ्यो, जब तपाईँ समस्यामा हुनुहुन्थ्यो, जब तपाईँ आँसुमा हुनुहुन्थ्यो, जब तपाईँ एक्लो हुनुहुन्थ्यो, जब तपाईँलाई कुनै पनि सहारा थिएन, तपाईँको टेक्ने ठाउँ थिएन, तपाईँको समत्ने ठाउँ थिएन। त्यति बेला परमप्रभु परमेश्वरले तपाईँलाई कसरी सहायता गर्नुभयो र कसरी तपाईँले त्यति बेला चाहिँ तपाईँले अनुग्रह पाउनुभयो, कृपा पाउनुभयो, तपाईँले प्रशस्त मात्रामा पाउनुभयो र तपाईँलाई कुनै पनि कुराको अभाव भएन। त्यो दिनलाई तपाईँले सम्झ, अहिले तपाईँ त्यो किसिमको चिन्तामा हुनुहुन्छ भने त्यो दिनलाई सम्झिनुहोस्, परमेश्वरले तपाईँको जीवनमा के गर्नुभयो भन्ने कुराहरू। दोस्रो कुरो चाहिँ वर्तमान समयमा है हामीले आफूलाई प्रभुको हातमा हामीले समर्पण गर्न सक्नुपर्छ। अभावमा परमेश्वरलाई धन्यवाद दिँदै यसो भन्नुपर्छ, हे प्रभु यो सब के भइरहेको छ म जान्दिनँ, तर यी सबै परिस्थितिमा म आफैलाई तपाईँको हातमा अर्पण गर्न चाहन्छु। है हामीले परमेश्वरलाई धन्यवाद दिँदाखेरि चाहिँ पहिला चाहिँ हाम्रो विगतमा परमेश्वर के गर्नु भनेर सम्झिनु पऱ्यो र वर्तमानमा चाहिँ यो के भइरहेको छ हामी जान्दैनौँ। अहिले वर्तमानमा के भइरहेको छ, एकदमै जटिल समस्या छ, हामी बुझ्न सक्दैनौँ यो के भइरहेको छ भन्ने कुराहरू। यसका चाहिँ हामी यस्तो बेलामा चाहिँ हामी आफूलाई प्रभुको हातमा हामीले समर्पण गर्नुपर्छ। अनि पावलले त्यही कुरो भनेको छ है, पहिलो थिस्सलुनी 5:18 पदमा पनि त्यही भनेको छ, वी आर नट जस्ट टु थ्याङ्क गड वेन वी फिल अर लाइक इट है, तर बट वी अल्सो वेन वी डोन्ट फिल इट। है हामीलाई मन नपरेको बेलामा पनि, हामीलाई मन परेको बेलामा चाहिँ परमेश्वरलाई धन्यवाद भन्ने होइन, तर हामीलाई मन नपरेको बेला, हाम्रो एकदम अप्ठ्यारो परिस्थितिमा पनि, हाम्रो एकदम नाजुक अवस्थाको बेला पनि, जुन बेला हाम्रो हृदयबाट धन्यवाद निस्किन सक्दैन त्यति बेला पनि हामीले परमेश्वरलाई चाहिँ धन्यवाद भन्नु सक्नुपर्छ। तेस्रो कुरा चाहिँ ट्रस्ट इन गड्स सफिसियन्सी फर द फ्युचर। है भविष्यमा परमेश्वरले हामीलाई जुटाउनुहुन्छ भन्ने कुरो चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। हामी एउटा पद पढौँ त, हामी यिर्मया 32:2 पद पढौँ है त। हेर्नुहोस् न, यिर्मया 32:2 पद। त्यस बेला बेबिलोनका राजाको सेनाले यरुसलेममा घेरा हालेको थियो। हेर्नुहोस् त, र यिर्मया अगमवक्ता चाहिँ यहुदाका राजाको महलको गर्दाको चोकमा थुनामा राखिएका थिए। ल राम्रोसँगले विचार गर्नुहोस्, हामीले यो यिर्मयाको पुस्तक 32 अध्यायलाई हामीले राम्रोसँगले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ परमेश्वरले यिर्मया अगमवक्तालाई आफ्नो काकाको है एउटा जमिन किन्नको निम्ति चाहिँ आज्ञा गर्नुभएको छ। तपाईँ राम्रोसँगले विचार गर्नु, यस्तो बेलामा आज्ञा गर्नुभएको छ जब कि सारा बेबिलोनीहरू आएर चाहिँ यरुसलेमलाई आक्रमण गर्न खोजिरहेको छ। हेर्नुहोस् त, एकदमै घेराबन्दीमा छ। त्यस्तो बेलामा चाहिँ त्यो जमिन किन्न लगाउनु भएको छ। कुनै पनि मानिसले है आफ्नो सम्पत्ति चाहिँ अरूले हडपिरहेको बेलामा चाहिँ त्यो जग्गा चाहिँ कोही पनि मानिस चाहिँ बौला छैन किन्नको निम्ति। र कतिपय मानिसले सायद यिर्मया अगमवक्तालाई पनि बौला भने होला। तर हामी 15 पद पढौँ त।
किनभने सर्वशक्तिमान परमप्रभु इस्राएलको परमेश्वर भन्नुहुन्छ, घरहरू, खेतहरू र दागबाहरू फेरि यस देशमा किनिने छन्। ल हेर्नुहोस् है त, घरहरू र जग्गा जमिनहरू फेरि किनमेल हुनेछन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। र यिर्मिया अगमवक्ता आफै पनि जेलखानामा हुनुहुन्थ्यो है। र बेबिलोनीहरूले पुरै यरुसलेमलाई, पुरै यहुदालाई आक्रमण गरिरहेको छ, चारैतिर घेराबन्दी लगाइरहेको छ। त्यस्तो बेलामा चाहिँ परमेश्वरले के गर्नुभयो त, यिर्मियालाई आज्ञा गर्नुभयो त्यो जमिन किन्नको निम्ति। किन चाहिँ किन्न लगाउनु भयो भन्दा चाहिँ अब भविष्यमा चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ, फेरि यो देशमा जब मानिसहरू फर्केर आउनेछ त्यति बेला चाहिँ फेरि यो देशमा चाहिँ किनमेल हुनेछ, यो सधैँको निम्ति चाहिँ रुखो हुने छैन भन्ने कुरा बताएको छ। हामी पद पढाउँदा, हामी 17 पद पढाउँदा, 32 अध्यायको 17 पद, हे परमप्रभु परमेश्वर, त्यसपछि यिर्मियाले के भने, हे परमप्रभु परमेश्वर, तपाईले नै आफ्नो महाशक्ति तपाईँले नै आफ्नो महान शक्ति र पसारिएको बाहुलीले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। आकाश र पृथ्वी सृष्टि गर्नुभयो। तपाईको लागि कुनै काम कठिन छैन। तपाईँको निम्ति नथिङ इज इम्पोसिबल फर यु है। तपाईँको निम्ति कुनै पनि काम कठिन छैन। हेर्नुहोस् न, यिनीहरू कैदमा जानुभन्दा अगाडि नै त्यो जमिन चाहिँ यिर्मियालाई किन्न लगाएको छ, किनभने परमेश्वरले भविष्यमा जुटाउनुहुन्छ भन्ने कुरो चाहिँ यिर्मियाले विश्वास गरे। यसकारण यहाँनिर पनि पावलले भन्नु खोजेको थियो है, हामीले परमेश्वरलाई धन्यवाद चाहिँ के को निम्ति दिनुपर्छ भन्दाखेरि चाहिँ विगतमा उहाँले के गर्नुभयो त्यसको निम्ति धन्यवाद दिनुपर्छ। वर्तमानको समस्या हामीले झेल्न सक्दैनौँ, यसमा हामीले प्रभुको हातमा समर्पण गर्नुपर्छ र हामीले यसकारण धन्यवाद दिनुपर्छ कि हामीले नचाहँदा नचाहँदै पनि हामीले धन्यवाद दिनुपर्छ। हामीले सहज प्रकारले, सहज बेला भएको बेला हामीले धन्यवाद दिनु सजिलो होला, तर हाम्रो अप्ठ्यारो परिस्थितिमा पनि हामीले परमेश्वरलाई चाहिँ धन्यवाद दिन सक्नुपर्छ भन्ने कुरो चाहिँ यहाँनिर पावलले बताएको छ। यसकारण चाहिँ जसरी यहाँनिर यिर्मियाको जीवनबाट हामीले थाहा पायो कि परमेश्वरले हामीलाई जुटाउनुहुन्छ है भनेर, त्यसकारण चाहिँ प्रभु धन्यवाद छ तपाईँले जुटाउनुहुन्छ भनेर चाहिँ हामीले त्यो जुटाउनु भएको निम्ति पनि हामीले के गर्नुपर्छ, भविष्यको लागि पनि चाहिँ हामीले परमेश्वरलाई चाहिँ धन्यवाद दिनुपर्छ। त्यसपछि चौथो प्रार्थना, यहाँनिर पावलले बिन्ती भन्ने शब्द प्रयोग गरेको छ। हेर्नुहोस् न, 4वटा शब्दहरू प्रयोग छ। एउटा प्रार्थना, एउटा चाहिँ निवेदन, एउटा चाहिँ धन्यवाद र अर्को चाहिँ बिन्ती भन्ने शब्द। यसको रिक्वेस्ट, द वर्ड ओभरल्याप्स विथ सप्लिकेसन। यो चाहिँ निवेदन र बिन्ती यो झन्डै उस्तै देखिन्छ है। यसका एम्फसाइजिङ द स्पेसिफिक डेफिनेट नेचर अफ आवर पिटिसन्स टु द लर्ड। यसका चाहिँ हाम्रो माग के हो त, हाम्रो प्रार्थनाको मुख्य विषयहरू के हो त, त्यो चाहिँ के हुनु पर्छ, स्पेसिफिक हुनु पऱ्यो, डेफिनेट हुनु पऱ्यो, अनि मात्रै हामीले परमेश्वरको अगाडि चाहिँ त्यो बिन्ती चाहिँ ल्याउन सक्नु पऱ्यो। जसरी प्रभु यीशु ख्रीष्टले मत्ती 7 अध्यायको 7 पदमा भन्नुभयो कि माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, घचघचाउ त तिमीहरूको निम्ति खोलिनेछ। र 11 पदमा उहाँले भन्नुभयो, तिमीहरू दुष्ट भइकिन पनि आफ्नो छोराछोरीलाई असल कुरो दिन जान्दछौ भनेदेखि चाहिँ झन् स्वर्गीय पिताले झन् कति बढ्ता गरेर उहाँले तिमीहरूलाई असल कुरा दिन सक्नुहुन्छ। यसकारण चाहिँ कतिचोटि चाहिँ हाम्रो प्रार्थना स्पष्ट हुँदैन। यसकारण चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ यसरी प्रार्थना गर्नुपर्छ भने यी हाम्रो प्रार्थना चाहिँ एकदम स्पष्ट हुनु पऱ्यो। हामीलाई के चाहिएको छ है, हामीलाई आशिष दिनुहोस्। खालि जहिले पनि हाम्रो के छ त्यो चाहिँ स्पष्ट भएन, चाहिँ आशिष मात्रै भयो, त्यो के भयो त भन्दाखेरि चाहिँ त्यो चाहिँ स्पष्ट भएन, तर स्पेसिफिक हुनु पऱ्यो र डेफिनेट हुनु पऱ्यो भन्ने कुरो चाहिँ प्रभुले हामीलाई सिकाउनु भयो। यसकारण वी आर प्रमिस्ड God's incomparable peace when we pray. यसकारण जब हामी प्रार्थना गर्छौँ परमेश्वरले हामीलाई हाम्रो समझले भ्याउन नसक्ने शान्ति चाहिँ उहाँले हामीलाई दिनुहुन्छ भन्ने कुरो चाहिँ 7 पदमा उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। यदि हामीले यी सिकेका कुराहरू अभ्यास गऱ्यौँ भने निश्चय नै परमेश्वरले साँचो शान्ति परमेश्वरको साँचो शान्ति हाम्रो हृदयमा बास गर्नेछ। यसकारण He wants us to trust Him for everything. यसकारण चाहिँ जे जस्तो सुकै परिस्थितिमा पनि हाम्रो चिन्ताको बेलामा, हाम्रो फिक्रीको बेलामा पनि हामीले परमेश्वरमा चाहिँ भरोसा गर्न सिकाउनु भएको छ है। 4 अध्यायको 6 पदमा त्यही गर्छ, डोन्ट बी एन्सियस फर एनिथिङ, कुनै पनि कुराको चिन्ता नगर भन्ने कुराहरू। हेर्नुहोस् न 6 पदमा हेर्नुहोस् त, म फेरि कुनै कुरामा चिन्तित नहो, पहिलो कुरो चाहिँ त्यो हो। दोस्रो कुरो चाहिँ प्रे टु हिम फर एनिथिङ है, कुनै पनि कुराको निम्ति। तर त्यसपछि के भने 6 को दोस्रो भागमा, तर हरेक कुरामा प्रार्थना गर, हरेक कुरामा है, but in everything by prayer and petition with thanksgiving present your request to God है। हरेक कुरामा चाहिँ हाम्रो बिन्तीहरू, हाम्रो निवेदनहरू, हाम्रो प्रार्थनाहरू, हाम्रो अर्ज बिन्तीहरू जे जति छन् प्रभुको अगाडि स्पष्टसँग चाहिँ हामीले के गर्नुपर्छ, प्रस्तुत गर्न सक्नुपर्छ। त्यसपछि चाहिँ यो चिन्ताबाट चाहिँ
हामी अलग रहनको निम्ति चाहिँ मेडिटेट अन वाट इज होली, जे कुरो पवित्र छ, जे कुरो चाहिँ एकदमै सकारात्मक छ, त्यो कुरालाई चाहिँ हामीले विचार गर्नुपर्छ भन्ने कुरो चाहिँ पावलले यहाँनिर बताएको छ। म तपाईँहरूको निम्ति पढ्न चाहन्छु 8 पदमा, हेर्नुहोस् है त। अन्त्यमा भाइयो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य छ भने यिनै कुराहरूको विचार गर। हेर्नुहोस् त, यदि हामीलाई चिन्ता र फिक्रीले हामीलाई एकदमै नकारात्मक बनाएको छ भनेदेखि चाहिँ हामीले चाहिँ जे कुरो पोजिटिभ छ, जे कुरो सत्य छ, जे कुरो प्रशंसाको योग्यको छ, जे कुरो श्रेष्ठता छ, तिनै कुराहरूको बारेमा विचार गर्नुपर्छ भन्ने कुरो चाहिँ पावलले हामीले बताएको छ। यसकारण चाहिँ यहाँनिर आज हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ पावलले विशेष 2 जना छोरी मानिसहरूलाई, जो मानिसहरू चाहिँ पावल सँगसँगै सुसमाचारको यात्रामा हिँडेको थियो, सुसमाचारमा उनीहरूले सङ्घर्ष गरेको थियो र यस्तो बिन्दुमा आइपुग्यो, यी 2 जना बहिनीहरूको बिचमा के भएको छ, मतभेद भएको छ र यिनीहरू चाहिँ अब के भएको छ त, यस्तो बिन्दुमा आइपुगेको छ, अब त्योभन्दा अगाडि जान नसक्ने भएको छ। र पावलले यी 2 जना बहिनीहरूलाई र फिलिपीमा भएको मण्डलीलाई र तपाईँ हामी जो जतिजना है, हामी सायद यस्तो बिन्दुमा आइपुगेको छौँ होला, अब चाहिँ हामी अगाडि पाइला चाल्न नसक्ने भइसकेको छौँ होला, हाम्रो अगाडि एकदमै परिस्थिति खराब छ, हामी चिन्ताले भरिएको छौँ, हामी एकदमै अप्ठ्यारो अवस्थामा छौँ, हाम्रो बिजनेसहरू डाउन भएको होला है, हाम्रो नानीहरूको कारणले गर्दाखेरि हामी समस्यामा छौँ होला, हाम्रो श्रीमानको कारणले गर्दाखेरि, हाम्रो श्रीमतीको कारणले गर्दाखेरि हामी समस्यामा छौँ होला, हामीलाई रुपियाँ पैसाको अभावको कारणले गर्दाखेरि, हाम्रो हेल्थ इस्युको कारणले गर्दाखेरि हामी चिन्तामा छौँ होला है, हामीलाई विभिन्न कारणले गर्दाखेरि आज हामी चाहिँ एकदमै नेगेटिभिटी भइसकेको छौँ होला। र यस्तो बेलामा चाहिँ अब हामी चाहिँ अगाडि पाइला चाल्न नसक्ने भएको छौँ होला। तर पावलले हामीलाई के कुराहरू बताएको छ, होल्ड अन टु दि जोय है, होल्ड अन टु दि जोय अफ द लर्ड है त, प्रभुमा सधैँ आनन्द गर। होइन, प्रभुले जुन आनन्द हामीलाई दिनुहुन्छ त्यो आनन्दलाई चाहिँ पक्रिराख भन्ने कुराहरू बताएको छ। हेर्नुहोस् न, होल्ड अन टु दि क्यारेक्टर अफ क्राइस्ट है, ख्रिस्ट यीशुको त्यो चरित्रलाई पक्रिराख भन्ने कुरो बताएको छ। होल्ड अन टु द नियरनेस अफ गड। हेर्नुहोस् है, यस्तो चिन्ता भएको बेलामा, यस्तो फिक्री भएको बेलामा कतिचोटि चाहिँ परमेश्वर हाम्रो अगाडि चाहिँ एकदमै टाढो भएको हामीले महसुस गर्छौँ, तर परमेश्वर टाढो हुनुहुन्न, परमेश्वर एकदम नजिक हुनुहुन्छ। यसकारण चाहिँ त्यो नजिकपनलाई चाहिँ हामीले पक्रिराख्नुपर्छ। हाम्रो चिन्ताको कारणले गर्दा, हाम्रो फिक्रीको कारणले चाहिँ परमेश्वर चाहिँ हाम्रो नजिकबाट कहिले पनि टाढा जान नपरोस् भन्ने कुराहरू। अनि पावलले अर्को कुरा भनेको छ, के बताएको छ भन्दाखेरि चाहिँ सबै चिन्ताहरूलाई, फिक्रीहरूलाई हामीले हटाउनुपर्छ, होइन, प्रार्थना गर्नुपर्छ र मात्रै हामीलाई के भएको छ त, परमेश्वरको पूर्ण है त्यो शान्ति, समझले भ्याउन नसक्ने शान्ति चाहिँ उहाँले हामीलाई दिनुहुन्छ। हुन्छ, परमेश्वरले हामी सबैलाई आजको पवित्र वचनबाट आशिष दिएका हुन्। जय मसीह।